48 घण्टामा कामाख्या सिद्ध बन्ने तरिका। कामाख्या गएर सिद्ध बन्न मन छ, चिन्ता नलिनुहोस्, यी 5 स्टेप गर्नुहोस्, ग्यारेन्टी सिद्धि। साधना चाहिँदैन, खाली मोबाइल चाहिन्छ। पहिलो, बाटोमा खरानी किन्नुहोस् अनि अनुहारमा यसरी दल्नुहोस्, जन्मदै लगाएको जस्तो धेरै दल्नुहोस्। क्यामेराले खरानी देख्छ, चेतना देख्दैन। दोस्रो, जुनसुकै जटाधारी बाबा देख्न साथ तुरुन्तै सेल्फी। नसोच्नुहोस् को हो, कुन परम्पराको हो, फोटो चाहिएको, बायोडाटा होइन। बाबा सुतिराखेको भए पनि एंगल मिलाउनुहोस्, क्लिक गर्नुहोस्, हिँड्नुहोस्। तेस्रो, बजारबाट एउटा त्रिशूल, एउटा रुद्राक्षको माला, एउटा डम्बरू, 3 मिटर कालो कपडा, एउटा चिम्टा, 500 रुपियाँमा पूरा सेट, पोसाक तयार। चौथो, रिल बनाउनुहोस्, स्लो मोसनमा हिँड्नुहोस्, धुवा बीचबाट निस्कनुहोस्। खापेको जस्तो आँखा ठुलो ठुलो, पछाडि त्यो डरलाग्दो म्युजिक, क्याप्सन, आमाले आफै बोलाउनु भयो, म अगोरी बनिसके। 15वटा ह्यासट्याग कम्तीमा। र 5 हो, घर आएर सबैलाई भन्नुहोस्, अगोरी बाबा भेटे, दीक्षा दिनुभयो, अब म सिद्ध भएँ, अगोरी भइसके, बधाई छ। अब तपाईँ साँच्चै सिद्ध बन्नुभयो। टिकटकमा, इन्स्टाग्राममा अनि साँचो कामाख्यामा त बसी बसी हाँसिराख्नु भएको छ तपाईको नौटंकी देखेर। किनभने खरानी अनुहारमा लाग्छ बाबु, चेतनामा होइन। फलो गर्नुहोस्, अर्को पटक साँचो साधना कस्तो हुन्छ भन्छु। अनि हो, त्यसमा कुनै फिल्टर लाग्दैन। जय आमा कामाख्या।